नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर च्यानल। र आज चाहिँ हामी अनर X9a को अनबक्सिङ गर्न गइरहेको छौँ। अनर X9a चाहिँ नयाँ मिड रेन्ज फोन रहेको छ। यो चाहिँ नेपाल मार्केटमा आएको अराउन्ड 7 डेज जस्तो भइसकेको छ र यसको चाहिँ आज हामी अनबक्सिङ गर्न गइरहेका छौँ। यसको प्राइस एन्ड फिचर्सको बारेमा चाहिँ हामी कुरा गर्ने नै छौँ। त्योभन्दा अगाडि चाहिँ हामी पहिले अनबक्सतर्फ लाग्छौँ। हेरौँ बक्समा हामीले के के पाउँछ। यो रहेको छ अनरको फोन, जुन चाहिँ तपाईँहरूले मेरो हातमा देख्न सक्नुहुन्छ। र यसको चाहिँ भेरिएन्ट हो भने 8GB ऱ्याम 256GB भेरिएन्ट रहेको छ। यो चाहिँ नेपालमा एउटै भेरिएन्ट आउँछ र कलर चाहिँ यसमा दुईवटा कलर आउँछ, एउटा टाइटेनियम सिल्भर र एउटा चाहिँ एमराल्ड ग्रिन। यो चाहिँ हामीसँग भएको टाइटेनियम सिल्भर कलर रहेको छ। अब चाहिँ हामी फोन अनबक्स गर्छौँ र फोन बक्स खोल्ने बित्तिकै हामीले फर्स्टमा एउटा फोन पाउँछौँ जुन चाहिँ इन ह्यान्ड फिल एकदमै लाइट वेट छ। यसको भोलि फोनलाई हामी साइडमा राख्छौँ, त्यसको एसेसरीतर्फ लाग्छौँ। बक्स तो ठ्याक्क फोन मुनि चाहिँ हामीले एउटा बक्स पाउँछ, त्यसमा हामीले एउटा सिलिकन केस पाउँछौँ, यसको जुन ट्रान्सपरेन्ट केस रहेको छ। त्यसपछिबाट पाउने भनेको डकुमेन्ट, सिम इजेक्टर टुल। त्यसको मुनिपट्टि हामीले पाउने भनेको एउटा चार्जर जुन चाहिँ 40 वाटको एडाप्टर रहेको छ। USB टु टाइप सी यसको जुन एडाप्टर रहेको छ यो चाहिँ। र तपाईँको केबल जुन देख्नुहुन्छ तपाईँहरूले व्हाइट कलरको एउटा USB टु टाइप सी केबल पाउनुहुन्छ यसमा। अब चाहिँ हामी फोनतर्फ लाग्छौँ र फोन चाहिँ कस्तो छ अब हामी पहिले हेर्छौँ। र फोनको जुन तपाईँहरूले डिजाइन देख्न सक्नुहुन्छ, एकदमै क्लासिक डिजाइन छ, एकदम फिनिसिङ एकदमै दामी छ। र बिल्ड क्वालिटीमा त अनर X9a को त एकदमै बवालै छ। यसको तपाईँको धेरै ड्रप टेस्टहरू पनि आइरहेको छ, त्यसले गर्दाखेरि बिल्ड क्वालिटीमा चाहिँ यो फोन एकदमै सुपर्ब छ भनौँ। र फोन चाहिँ अब हामी बुट गर्छौँ र फोन बुट गर्नुभन्दा अगाडि यसको चाहिँ ओभरअल पोर्ट्स एन्ड बटनको कुरा गर्नेछौँ। र पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले मुनिपट्टि टाइप सी पोर्ट पाउँछौँ, त्यसको साइडपट्टि स्पिकर ग्रिल र अर्को साइडपट्टि भनेको चाहिँ सिम ट्रे रहेको छ। र यसको राइट साइडपट्टि चाहिँ भोल्युम अप एन्ड डाउन बटम प्लस पावर बटम पनि छ। र अर्को लेफ्ट साइडपट्टि चाहिँ क्लिन छ, केही पनि छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको माथिपट्टि चाहिँ तपाईँको सेकेन्डरी माइक्रोफोन देख्न सक्छौँ हामीले होइन। र यो फोनको अगाडिपट्टिको डिजाइन चाहिँ 3D कर्भ डिजाइनमा रहेको छ, त्यसले गर्दाखेरि फोन चाहिँ एकदमै फ्ल्यागसिप फोन जस्तो देखिन्छ होइन। र यसको पछाडिपट्टिको डिजाइन चाहिँ म्याट फिनिसिङ छ। जुन योभन्दा अगाडि मैले यसकै बजेट रेन्जमा आउने रियलमीको रियलमी 10 प्रो प्लसको नि अनबक्सिङ गरेको थिएँ। त्यसको चाहिँ ब्याक प्यानल चाहिँ मलाई अलिकति चित्त बुझेको थिएन, फ्रन्टमा चाहिँ पनि कर्भ डिस्प्ले नै थियो होइन। यसको चाहिँ ब्याक प्यानल पनि एकदम बवाल छ, किनभने यसको म्याट फिनिस छ, त्यसले गर्दाखेरि हातको प्रिन्टहरू पनि बस्दैन र हातमा लिँदाखेरि एकदमै प्रिमियम फिल हुन्छ। यो फोन चाहिँ हातमा लिँदाखेरि एकदम फ्ल्यागसिप फोन बोके जस्तो फिल आउँछ तपाईँहरूलाई होइन। यो फोन बुट भइसकेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ फ्रन्टको डिस्प्ले क्वालिटी एकदमै बवाल छ। सुपर एमोलेड डिस्प्ले रहेको छ यसको जुन डिस्प्ले र 3D कर्भ, त्यसले गर्दाखेरि चाहिँ फोनको डिस्प्ले चाहिँ एकदमै टप नच नै छ, प्रिमियम छ होइन। अब चाहिँ हामी यसको प्राइस एन्ड भेरिएन्टको कुरा गर्छौँ। र प्राइस एन्ड भेरिएन्टको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा हामीले एउटै भेरिएन्ट पाउँछौँ, 8GB ऱ्याम 256GB भेरिएन्ट पाउँछौँ। र यसको प्राइसको कुरा गर्ने हुन्छ 46,000 यसको प्राइस रहेको छ। र प्राइस एन्ड भेरिएन्ट हेर्ने नै हो भने चाहिँ यो फोनमा जुन 46,000मा हामीले 8GB ऱ्याम 256GB स्टोरेज पाउँछौँ। सायदै यो रेन्जमा कुनै पनि ब्रान्डको त्यस्तो फोनहरू छैन जुन चाहिँ 256GB स्टोरेज भएको फोन आउने। र यो फोनमा चाहिँ एउटा त्यो प्लस पोइन्ट छ कि यो प्राइस रेन्जमा चाहिँ 256GB भेरिएन्ट यसमा आउनेछ। र अब चाहिँ हामी यसको पहिले डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्छौँ। र डिजाइन एन्ड बिल्ड क्वालिटीमा चाहिँ यो फोनलाई मैले यदि स्टार दिनु पऱ्यो भने यसमा 5 आउट अफ 5 स्टार दिन्छु, किनभने यो प्राइस रेन्जमा चाहिँ यसको डिजाइन यति प्रिमियम छ कि तपाईँहरूलाई लाग्दैन कि यो फोन 46,000 को फोन हो भनेर। हातमा लिने बित्तिकै यो अलिकति प्रिमियम फिल दिन्छ, एउटा त्यो कुरा राम्रो छ। र फ्रन्ट डिस्प्ले झन् कुरै नगरौँ, यसको 120 हर्जको रिफ्रेस रेट, 6.7 इन्चको फ्लुइड एमोलेड डिस्प्ले रहेको छ, त्यसले गर्दाखेरि डिस्प्ले क्वालिटी पनि एकदमै बवाल छ यसको होइन। अनि तपाईँको 1000 पिक ब्राइटनेस छ, यसको चाहिँ 469 को PPI छ, त्यसले गर्दाखेरि डिस्प्ले क्वालिटीलाई एकदमै बवाल भन्छु मैले यो प्राइस रेन्जको लागि चाहिँ होइन। त्यसपछिबाट अब यसको चाहिँ अब हामी बिल्ड क्वालिटीको कुरा गरौँ। र बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ ब्याकमा पनि हामीले यसमा कर्निङ गोरिल्ला ग्लास 5K प्रोटेक्सन पाउँछ। यसको ब्याक प्यानल पनि तपाईँको ग्लास बिल्ड रहेको छ र फ्रन्टमा पनि कर्निङ गोरिल्ला ग्लास 5K प्रोटेक्सन पाउँछौँ। र बिल्ड क्वालिटीमा यो प्राइस रेन्जमा आउने फोनहरू मध्येमा सबैभन्दा बलियो फोन यसलाई भन्न सक्छौँ हामीले। यसको बिल्ड क्वालिटी पनि एकदमै टप नच नै छ। र अब यसको चाहिँ हामी प्रोसेसरको कुरा गर्छौँ, पर्फर्मेन्सको कुरा गर्छौँ। र पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा हामीले क्वालकम स्न्यापड्रागन 695 को प्रोसेसर पाउँछौँ, जुन चाहिँ यो प्राइस रेन्जको लागि चाहिँ राम्रै प्रोसेसर हो। 695 मार्केटमा भर्खरै आएको प्रोसेसर हो र यो 5G क्यापेबल फोन हो, 5G प्रोसेसर हो। जसले गर्दाखेरि चाहिँ तपाईँले यदि नेटवर्क भोलिको दिनमा 5G नेपालमा लन्च भयो भने 5G यसमा युज गर्न सक्नुहुन्छ इजिली। र फ्युचरिस्टिक फोन भयो यो फोन चाहिँ। र यसको चाहिँ एनएमको कुरा गर्नुपर्दा चाहिँ यो फोन 6nm फोन रहेको छ, जसले गर्दाखेरि चाहिँ ब्याट्री इफिसियन्सी एकदमै राम्रो छ। र प्लस ब्याट्री ब्याकअप पनि एकदमै राम्रो छ। 5100 mAh को ब्याट्री रहेको छ, 40 वाटको फास्ट चार्जिङ रहेको छ। 5100 mAh ब्याट्रीलाई चाहिँ 40 वाटको चार्जर भयो भने अराउन्ड 1 आवर 10 मिनटमा फुल चार्ज गर्न सकिन्छ। त्यही भएर चार्जिङ वाइज पनि यो फोन बवाल छ र ब्याट्री ब्याकअप पनि एकदमै राम्रो छ। अब यसको चाहिँ हामी क्यामेराको कुरा गरौँ, जुन चाहिँ अब नेपाल मार्केटमा चाहिँ सबभन्दा बढी
फोनहरूमा ब्याटल हुने भनेको क्यामेरामा हो र यसको क्यामेरा पनि एकदमै बेस्ट छ किनभने 64 मेगापिक्सलको ब्याक सेन्सर f1.8 एपेचर रहेको छ 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको म्याक्रो लेन्स दिएको छ जसले गर्दाखेरि चाहिँ क्यामेरा वाइज यो प्राइस रेन्जको लागि चाहिँ यो फोनलाई हामीले डिसेन्ट नै भन्न सक्छौँ राम्रै भन्न सक्छौँ र फ्रन्टमा पनि यसको हामीले 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछौँ जसले गर्दाखेरि फ्रन्टमा पनि हामीले धेरै राम्रो सेल्फीहरू खिच्न सक्छौँ यसको f1.8 एपेचर रहेको छ फ्रन्ट क्यामेरामा पनि जसले गर्दाखेरि चाहिँ लो लाइटमा पनि तपाईँको फोटोजहरू चाहिँ एकदमै राम्रो सेल्फी खिच्न सकिन्छ हामीले र यसको चाहिँ अब हामी फ्रन्ट क्यामेराको भिडियो क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 1080p 30 fps मात्र पाउँछौँ भने ब्याकमा चाहिँ हामीले 1080p 30 fps 60 fps को अप्सन छ भने 4K को अप्सन चाहिँ यसमा दिएको छैन त्यो चाहिँ अलिकति नराम्रो हो तर अब त्यति खासै भिडियोहरू खिचिँदैन ब्लगहरू बनाइदिन भने त्यसले खासै प्रब्लम हुँदैन यसको अपरेटिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले एन्ड्रोइड 12 पाउँछौँ र यसमा चाहिँ म्याजिक UI 6.1 रहेको छ अपरेटिङ सिस्टममा पनि यो फोनको तपाईँको कुनै पनि ल्यागहरू बगहरू छैन किनभने यो Huawei एकै सब ब्रान्ड थियो अनर पहिले र अहिले अनर चाहिँ Huaweiले बेचिदिएर अनरले फेरि तपाईँको फोनहरू बनाउन थालेर फोन बेचिरहेको छ तर UI वाइज अलरेडी एक्सपिरियन्स भइसकेको ब्रान्ड हो तपाईँको पुरानै प्लेयर हो यसले गर्दाखेरि युआईमा त्यस्तो धेरै ल्यागी त्यस्तो धेरै बगहरू चाहिँ मैले खासै फिल गरिनँ अहिले नर्मली चलाउँदाखेरि चाहिँ अब पछिको दिनमा यसको लङ टर्म रिभ्यू म तपाईँहरूको अगाडि ल्याउने नै छु त्यो बेलामा चाहिँ हामी अझ यसको जुन युजिङ गरिसकेपछि के यसमा तपाईँको प्रब्लम छ के यसको फिचर्सहरू अझ राम्रो छ त्यो कुरा हामी फेरि गर्ने नै छौँ यसको जुन नेक्स्ट भिडियोमा आज चाहिँ हामीले अनबक्सिङ भिडियो बनाएको भएर यतिकै नर्मल्ली यसको अनबक्सिङ गऱ्यौँ र इन ह्यान्ड फिल गरेर यसको बारेमा भनेका हौँ यति नै छ आजको भिडियो चाहिँ हाम्रो भिडियो हेर्दै गर्नु होला हस् त धन्यवाद।